अहिले त्यतिखेरको अवस्था मात्रै नभएर अहिले पनि के भइरहेछ भन्दा क्रिस्चियन जगतलाई उत्तेजित बनाउने र उत्तेजित बनाएर न्यू खोज्ने, न्यू खोजेर चाहिँ अनि उल्टै क्रिस्चियनमाथि आक्रमण गर्ने जुन उद्देश्यले केही मान्छेहरू आइरहेको अवस्था छ। कहिलेकाहीँ तपाईँको चाहिँ बोलेर पनि जित्न सकिन्छ, कहिलेकाहीँ नबोलेर पनि जित्न सकिन्छ। यसको विषयमा हामीले धेरै छलफल गर्यौं, सोच्यौं। राष्ट्रिय क्रिस्चियन महासङ्घको 13औं राष्ट्रिय भेलालाई लक्षित गरी आयोजना गरेको आजको पत्रकार सम्मेलनमा उपस्थित हुनुहुने पत्रकार मित्रहरू र मिडिया कर्मीहरूको बीचमा आफ्नो केही छोटो भनाइ र साथै केही प्रश्न उत्तरका जवाफहरू दिनको लागि राष्ट्रिय क्रिस्चियन महासङ्घका केन्द्रीय अध्यक्ष शिविर गद्राज्यूलाई मैले समय दिन चाहन्छु। सर्वप्रथम परमेश्वरलाई धन्यवाद दिन चाहन्छु र राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालको वरिष्ठ सह-अध्यक्ष डाक्टर फिलोमन छेत्री लगायतका महासङ्घका पदाधिकारीज्यूहरू र सम्पूर्ण उपस्थित रहनुभएका प्रभुमा आस्था विश्वास राख्ने पत्रकार दाजुभाइ तथा दिदीबहिनीहरूमा राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट यहाँहरूलाई जय मसीहको अभिवादन भन्न चाहन्छु। सर्वप्रथम हामी नेपाली क्रिस्चियन समुदाय आज क्रिस्चियन इतिहासको नेपाललाई हामीले हेर्दाखेरि थुप्रै कालखण्ड र उकाली ओराली पार गर्दै हामी यहाँ आइपुगेका छौँ र यो अवस्थामा झन्डै नेपालका इतिहासलाई हामीले हेर्दै जाँदा कैयौँ मानिसहरूले, हाम्रा अग्रजहरूले जेल जीवन यापन गर्नुपर्ने र देशै निकाला गरिएको सम्म इतिहास हामीले थाहा पाएका छौँ। नेपाली क्रिस्चियन समुदायलाई कमजोर बनाउन, सिद्ध्याउनको निम्ति विभिन्न चालहरू रचिन्छ, कानुनहरू बनाइन्छ, देश निकाला गरिन्छ, तर त्यसका चाहिँ हजारौँ गुना क्रिस्चियनहरू चाहिँ बढ्दै गएको इतिहासहरू हामीले पाउँदछौँ। थुप्रै इतिहासको कालखण्डलाई हामीले हेर्दै जाँदाखेरि 62-63 को परिवर्तनपछि धार्मिक स्वतन्त्रताको पक्षमा, क्रिस्चियन समुदायको हक अधिकारको सुनिश्चितताको पक्षमा नयाँ संविधान क्रिस्चियन सुझाव समितिले जुन खालको राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा एउटा भूमिका निर्वाह गर्यो, त्यसका अध्ययनहरू गरे र हाम्रो वास्तविक नेपाली क्रिस्चियन समुदायका समस्याहरू के हुन्, यसका समाधानका पाटाहरू के हुन् र नेपाली क्रिस्चियन समुदायको आवश्यकता के हो, हामीले त्यो एउटा टुङ्गोमा हामीले पुग्यौँ र त्यो ऐतिहासिक संविधान सभामा हामीले बुझायौँ। तत्कालीन 25 राजनीतिक दलका प्रमुखहरूलाई हामीले बुझायौँ र सोही विषयलाई राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा ध्यानाकर्षण गराउने क्रममा जागरण अभियानहरू सञ्चालन गर्यौँ। त्यो अवस्थामा 40 दिनसम्म रिलेन्सन बस्यौँ। त्यो अवस्थामा 3 बुँदे सहमति राज्यले गरेको छ। त्यसै गरिकन अर्को 6 बुँदे सहमति राज्यले चाहिँ नेपाली क्रिस्चियन समुदायको अधिकारको लागि, व्यवस्थापनको लागि, सञ्चालनको लागि सहमति गरेको छ। त्यो आज कार्यान्वयन हुन नसक्दाखेरि नेपाली क्रिस्चियन समुदायलाई मण्डली सञ्चालन र व्यवस्थापनका लागि थुप्रै चुनौतीहरू छन् भनेदेखि तपाईले दिनका दिन तपाईले देखिरहनु भएको छ। क्रिस्चियन समुदायमाथि चाहिँ अनावश्यक आरोपहरू, लान्छनाहरू सामाजिक सञ्जालमा तपाईले देख्न सक्नुहुन्छ, जहाँ कि कुनै पनि प्रमाण छैन, जहाँ कि कुनै पनि एउटा चाहिँ सन्दर्भ जोडिएको छैन।
क्रिस्चियन भएकै कारण हाम्रा मान्छेहरूले बदनामी कमाउनु परेको छ, जेल बस्नु बाध्य भएका छन्। यो वर्तमान परिस्थितिमा राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालले नेपालको स्थापनाको 13औं वर्ष पुरा भएको छ। यो 13औं वर्ष पुरा भएको अवसरलाई यो देशको परिस्थितिले विश्वलाई नै एउटा चाहिँ सङ्क्रमणतिर धकेलिरहेको अवस्थामा तर नेपाली क्रिस्चियन समुदाय मात्रै नभएर विश्वमै रहेका क्रिस्चियन प्रभुमाथि आस्था राख्ने क्रिस्चियन दाजुभाइ दिदीबहिनीहरूको चाहिँ आशा येशू ख्रीष्ट भएको कारण क्रिस्चियनहरूले चाहिँ कुनै हतोत्साहित हुनु परेको छैन। यो परिस्थितिमा हामीले राष्ट्रिय क्रिस्चियन महासङ्घको 13औं राष्ट्रिय भेला आयोजना गरिएका छौँ। हामीले भर्चुअल विधि मार्फत संसारका थुप्रै देशका चाहिँ हाम्रो दाजुभाइ दिदीबहिनीहरू, महादेशीय प्रमुखहरू, विभिन्न देशका सद्भावदूतहरू, विभिन्न देशमा बसोबास गर्दै आउनुभएका हाम्रा क्रिस्चियन दाजुभाइ दिदीबहिनीहरू र नेपाल देशका चाहिँ हामीलाई लागेको छ यो वर्ष हामीले धेरैभन्दा धेरै जिल्लाको सहभागिता गराउने, प्रदेश प्रमुखहरू र जिल्ला प्रतिनिधिहरूको सक्रियतामा यो राष्ट्रिय भेलाको आयोजना गरिएको छ र यहाँहरूलाई जानकारी गराउन पाउँदा हामीलाई खुसी लागेको छ। हाम्रो अभियान के हो त? आज नेपाली क्रिस्चियन जगतमा एउटा निकै ठुलो तहल्का मचिएको छ। महासङ्घ भनेको के हो? महासङ्घले गर्न खोजेको के हो? महासङ्घको यो अभियान भनेको के हो? आज प्रत्येक नेपाली क्रिस्चियनहरूले जान्न जरुरी छ। र म प्रश्न के बनाउन चाहन्छु भन्दाखेरि हाम्रो अभियान, राष्ट्रिय क्रिस्चियन महासङ्घको अभियान भनेको के हो? नेपाली क्रिस्चियन समुदायको चाहिँ स्वाभिमान र पहिचान। आज हामीलाई स्वाभिमान स्थापना गर्नु परेको छ, पहिचानको सुनिश्चित गर्नु परेको छ। चाहे हामीले 6 बुँदे सहमति कार्यान्वयन गरौँ, मण्डलीलाई चर्चलाई स्वतन्त्र गुठीको रूपमा स्थापना गरौँ, राष्ट्रिय क्रिस्चियन आयोग गठन गरौँ, राज्यबाट विनियोजन हुने समान ढङ्गसित बजेटलाई मण्डलीहरूलाई व्यवस्थापन गरौँ। हाम्रो एउटै लक्ष्य हो नेपाली क्रिस्चियन समुदायलाई स्वाभिमान बनाउने र हाम्रो पहिचानलाई सुनिश्चित गराउने। हाम्रो यही अभियान आज हरेक क्रिस्चियनको चाहिँ ओठमा झुन्डिन जरुरी छ। हरेक क्रिस्चियन म हुँ भन्छ भनेदेखि यो अभियानमा सामेल हुन जरुरी छ। किन भन्दाखेरि यो अभियानले चाहिँ कुनै पनि एउटा व्यक्ति विशेषसँग यसले सम्बन्ध राख्दैन। सिङ्गो नेपाली क्रिस्चियन समुदायलाई चाहिँ स्वाभिमान बनाउँछ र सिङ्गो नेपाली क्रिस्चियन समुदायको पहिचानलाई चाहिँ यसले सुनिश्चित गराउँछ। राष्ट्रिय क्रिस्चियन महासङ्घले देशव्यापी रूपमा क्रिस्चियन समुदायको अवस्था स्थिति सर्वेक्षण गर्ने जुन अभियानको घोषणा गरेर यसले आफ्नो कार्य अगाडि बढाइसकेको छ। यो के को निम्ति भन्दाखेरि नेपाली क्रिस्चियन समुदायलाई यसले स्वाभिमान बनाउँछ र यसको चाहिँ पहिचानलाई चाहिँ सुनिश्चित गराउँछ। यसको लागि हामी चाहिँ यो अभियानमा जोडिन आवश्यक छ। मैले अर्को कुरा के भन्न चाहन्छु भन्दा यो राष्ट्रिय भेलाद्वारा नेपाली क्रिस्चियन समुदायका विगतका भएका कमी कमजोरीलाई सच्याउँदै अब नेपाली क्रिस्चियन समुदायले अगाडि बढ्न पर्ने आजको आवश्यकता, आजको बाटो र नेपाली क्रिस्चियन समुदायको चाहिँ भूमिकाका राष्ट्रिय योजनाहरू कार्यक्रमहरू घोषणा गरेर हामी अगाडि बढ्नेछौँ। यसले निश्चय पनि हामीलाई लागेको छ, राष्ट्रिय क्रिस्चियन महासङ्घलाई लागेको छ, सिङ्गो नेपाली क्रिस्चियन समुदायलाई यसले स्वाभिमान बनाउँछ र यसले पहिचानको सुनिश्चित गराउँछ। यसमा आज नेपाली क्रिस्चियन समुदायहरू एक्लो छैन। आगामी वर्ष हामीले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपका मानवाधिकारका पक्षधरहरूसँग हाम्रो सहकार्य हुनेछ।
संयुक्त राष्ट्रसङ्घका ढोकाहरू घचघच्याइने छन् र नेपाली क्रिस्चियन समुदाय र सङ्घ संस्थाहरूसँग राष्ट्रिय रूपमा हाम्रो चाहिँ सहकार्य र एकताका साथ एउटा अन्तर्राष्ट्रिय रूपमा हामी चाहिँ सन्देश दिने गरी र नेपाली क्रिस्चियन समुदायहरू एक ढिक्का भएर अगाडि बढ्नको लागि राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालले पहल गर्नेछ र म सबैलाई आह्वान पनि गर्न चाहन्छु। यो राष्ट्रिय भेलाकै सन्दर्भमा म सबै हाम्रा पत्रकार दाजुभाइ दिदीबहिनीहरूलाई म आग्रह गर्न चाहन्छु, म अनुरोध गर्न चाहन्छु, यसलाई सफल बनाउनको निम्ति तपाईहरुको साथ सहयोग प्रार्थना सहकार्यको जरुरी छ। यो सहकार्यले कुनै व्यक्ति विशेषलाई होइन, यो तपाईँ र मलाई यसले चाहिँ स्वाभिमान बनाउँछ र हाम्रो पहिचानलाई सुनिश्चित गराउँछ। आज हाम्रो पहिचानमाथि प्रश्न चिन्ह छ, आज हाम्रो स्वाभिमानमाथि प्रश्न चिन्ह छ। तपाईले दैनिक रूपमा क्रिस्चियन समुदायमाथिको आरोप प्रत्यारोपलाई तपाईले हेर्नुभएको छ र यसको निम्ति नेपाली क्रिस्चियन समुदायहरूले आज सत्य तथ्य र यथार्थमा उभिएर चाहिँ बहस गर्न पर्नेछ र अब नेपाली क्रिस्चियन समुदायको स्वाभिमान र पहिचानको लागि राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपाल अब क्रिस्चियन समुदायमा मात्रै होइन, अब अन्य धर्मावलम्बीहरूसँग बहस गर्न तयार छ, राज्यसँग च्यालेन्ज गर्न तयार छ। अन्तर्राष्ट्रिय मानवाधिकारहरूसँग सहकार्य गरेर अन्तर्राष्ट्रिय सन्धिहरूलाई अन्तर्राष्ट्रिय कानुनहरूलाई यो राष्ट्रले मान्नुपर्छ। नेपाली क्रिस्चियन समुदायको अस्तित्वलाई स्वीकार गर्नुपर्छ र हामीले गरेको सहमतिलाई कार्यान्वयन गराउनुपर्छ र त्यो कार्यान्वयन गराएर नेपाली क्रिस्चियन समुदायलाई चाहिँ स्वाभिमान र अधिकार सुनिश्चित गराउँछ। हामी सबै मिलेर नेपाली क्रिस्चियन समुदाय मिलेर स्वाभिमान बन्नु र हाम्रो पहिचानको सुनिश्चित गर्नु भनेको हाम्रा मुक्तिदाता प्रभुलाई नै हामीले महिमा दिनु हो। आमेन। हाम्रो प्रभुलाई नै हामीले यो देशमा उचाल्ने हो, हाम्रो परमेश्वरलाई नै आदर दिने हो। त्यसको निम्ति राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालले यो राष्ट्रिय भेलाद्वारा यो राष्ट्रिय भेला पनि सन्देशमूलक हुनेछ र यो राष्ट्रिय भेलाले थुप्रै नेपाली क्रिस्चियन समुदायको आधारभूत आवश्यकताको पक्षहरूमा चाहिँ राष्ट्रिय घोषणा गरेर चाहिँ अगाडि बढ्नेछ र यो अभियान नेपाली क्रिस्चियन समुदायको आजको अपरिहार्य भएको तपाईहरुलाई म जानकारी गराउन चाहन्छु र संसारको कुनै पनि कुनामा बस्नुहुन्छ र यो अभियानमा तपाई सामेल हुँदै हुनुहुन्छ भने चाहिँ तपाई आफै स्वाभिमान बन्दै हुनुहुन्छ, तपाई आफ्नै पहिचानको सुनिश्चित गर्दै हुनुहुन्छ र तपाई सही बाटोमा लाग्नु भएको छ। हाम्रो बुझाइ यही छ र म सबैलाई अनुरोध गर्न चाहन्छु, राष्ट्रिय क्रिस्चियन महासङ्घका सबै पदाधिकारी, सबै चाहिँ यो देशभित्र रहेका मण्डली पास्टर अगुवाजीहरू र जुन विभिन्न देशमा रहेका चाहिँ मण्डली क्रिस्चियन सङ्घ संस्था विश्वासी दाजुभाइ दिदीबहिनीहरूलाई यो अभियानमा सामेल हुनको लागि म आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु र हामी सबै मिलेर हामी पहिलो काम नेपाली क्रिस्चियन समुदायलाई स्वाभिमान बनाउनेछौँ, हाम्रो पहिचानको सुनिश्चित गर्नेछौँ र हामीले परमेश्वरलाई नै महिमा दिनेछौँ, हामी उचाल्नेछौँ। यो कहिलेकाहीँ के हुन्छ भन्दाखेरि कहिलेकाहीँ चाहिँ के भन्छ गैँडाको नाकको पित्तो चाहिँ गैँडालाई थाहा हुँदैन अरे के गनाको, तर त्यो गैँडा हिँडेको बाटोमा अरूलाई गन्ध आइरहेको हुन्छ। नेपाली क्रिस्चियन समुदायको समाधि स्थलको विषयमा 40 दिनसम्म त्यत्रो धुमधाम 40 दिनसम्म रेली अनसन बसेर त्यहाँ नेपालको राजधानीको मुटुमा त्यत्रो गरेर संस्कृति मन्त्रीले लगायतका चाहिँ 3 बुँदा सहमति भएको छ। 400 वर्षको क्रिस्चियन इतिहासमा राज्यले क्रिस्चियन भनेर लेखेको काहीँ तपाईँको एउटा अक्षर तपाईँ निकाल्न सक्नुहुन्छ? कुनै नेपाली क्रिस्चियन माइकेलालले सक्दैन। त्यो राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालले क्रिस्चियन भनेर स्वीकार त गर्यो नि, राज्यले त्यहाँ सहमति त गर्यो नि त। अब त्यसलाई कार्यान्वयन गराउनको लागि हामी सबै लाग्नु परेन? सबै लाग्नु पर्यो। बरु म आग्रह गर्न चाहन्छु तपाईहरुलाई, राज्यले नेपाली क्रिस्चियन समुदायसँग चाहिँ गरेको सहमति कार्यान्वयन गर्न व्यवस्था गर्यो, यो मानवाधिकारको उल्लङ्घन भयो, यो सरकार
के अरे इमान्दारी भएन भनेर अलिकति तपाईँ मिडियामा हल्लाखल्ला गर्नु न साथीहरू। हामी त लागिरहेछौँ त तपाईँहरूसँगै त। कस्तो हामीले भन्नुभन्दा पनि तपाईँ राज्यलाई घचघच्याउनु सबै मिलेर। होइन, यहाँ चाहिँ के भएको छ भने क्रिस्चियन समुदायको स्वाभिमान र पहिचानको लागि राष्ट्रिय क्रिस्चियन महासङ्घ लागिराखेको छु भन्ने, दौडिरहेको छु भन्ने होइन, तर यता उपलब्धि केही पनि नदेखिने। तपाईँले यसरी बुझ्नु पर्यो कि हाम्रो यो पहिचान र स्वाभिमान भन्ने चाहिँ उपलब्धि यो सेयर मार्केटको सेयरको जस्तो यतिकी त आज बढेछ भोलि यतिकी त बढेछ भन्ने हुँदैन। त्यो स्वाभिमान भनेको नेपाली क्रिस्चियन समुदाय भनेर राज्यले स्वीकार गरेर गरेको सहमति पनि हाम्रो लागि उपलब्धि हो। तपाईँको 63 सालबाट चाहिँ तपाईँको 72 सालसम्म चाहिँ दिएको क्रिसमसको छुट्टी पनि हाम्रो लागि उपलब्धि हो। त्यो गर्ने बेलामा तपाईँले गृहको विज्ञप्ति देख्नु भएन, क्रिस्चियन महासङ्घ र त्यहाँ चाहिँ सर्वोच्चको आदेशलाई गरेर सिफारिस गरिएको भनेर, त्यो पनि हाम्रो उपलब्धि हो। हाम्रो उपलब्धि भनेको त्यसलाई कुनै शेर कित्ताको रूपमा दाँच्न हुँदैन। यो नेपाली क्रिस्चियन समुदायलाई धेरै ठुलो उपलब्धि भएको छ, यसलाई धन्यवादी हुनुपर्छ र हामी सबै मिलेर यो कार्यान्वयन गराउन लाग्नुपर्छ। मेरो अनुरोध तपाईँहरू सबै पत्रकार मित्रहरूलाई मात्रै होइन, सिङ्गो नेपाली मण्डलीको दायित्व हो अब यो उपलब्धिलाई चाहिँ कार्यान्वयन गराउन लाग्नको लागि। धन्यवाद सबैलाई। जय मसीह। राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालले आयोजना गरेको यस प्रेस मिटको विज्ञप्तिलाई म पढ्दैछु। मिति 7 असोज 2077। प्रेस विज्ञप्ति। आदरणीय पत्रकार मित्रहरू, स्वाभिमान र अधिकार सम्पन्न नेपाली क्रिस्चियन समुदायको सुनिश्चितताको लागि धार्मिक, सामाजिक, आर्थिक, समावेशी र समृद्ध नेपालको परिकल्पना गर्दै विश्वभरि रहेका नेपाली भाषी मण्डलीहरूसँग सहकार्य गर्दै परमेश्वरको महिमाको निम्ति राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपाल निरन्तर रूपमा क्रियाशील रहेको यहाँहरूलाई सर्वविदित छ। सर्वप्रथम क्रिस्चियन समुदायले धर्मनिरपेक्षताको संवैधानिक व्यवस्थालाई केन्द्रमा राखेर गरेको 40 दिनको रिले अनसनको बलमा 2068 साल वैशाख 18 गते सरकारसँग भएको 3 बुँदे सहमति र 69 साल जेठ 13 गते महासङ्घ र नेपाल सरकारबीच भएको ऐतिहासिक 6 बुँदे सहमति क्रिस्चियन समुदायलाई अधिकार सम्पन्न बनाउनकै लागि भएका थिए। दुःखको कुरा, हालसम्म उक्त सहमति कार्यान्वयन हुन नसक्दा धार्मिक आस्थाकै आधारमा क्रिस्चियन समुदायलाई बारम्बार अपमानित र आरोपित गर्ने काम भइरहेको छ। नेपालको संविधान 2072 को धारा 26 ले सबै अल्पसङ्ख्यक धार्मिक समुदायले आफ्नो आस्थाको संरक्षण, अभ्यास तथा प्रचार प्रसार गर्न पाउने व्यवस्था गरे पनि संवैधानिक अधिकारको पूर्णतः कार्यान्वयन अझै हुन सकेको छैन। त्यसो त मुलुकी ऐन 2074, मुलुकी अपराध संहिता ऐन 2074 को परिषद 9 को 157, 158 राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सन्धि र सम्झौताको भावना विरुद्ध भएकोले आम धार्मिक अल्पसङ्ख्यक समुदायको हक र अधिकारलाई नियोजित रूपमा कुण्ठित पार्ने नागरिक समाजको भूमिकालाई खुम्च्याउने र धर्मनिरपेक्षता तथा लोकतन्त्रकै खिल्ली उडाउने काम गरेको महासङ्घको ठहर छ। यी सबै असन्तुष्टिका बावजुद पनि नेपाली क्रिस्चियन समुदायले आफ्नो तर्फबाट राज्यलाई शिक्षा, स्वास्थ्य लगायत विभिन्न क्षेत्र मार्फत सेवा पुर्याइरहेको छ। अब संविधानले दिएको अधिकार र सरकार महासङ्घबीच विभिन्न समयमा भएका सहमतिहरू कार्यान्वयन गराउन सबै क्रिस्चियन समुदाय मिलेर अघि बढ्नको विकल्प छैन। नेपाली क्रिस्चियन समुदायको आजको आवश्यकता नै एक आपसबीच सद्भाव, सहकार्य र एकता हो, जसका कारण नेपाली क्रिस्चियन समुदायले आगामी समयमा पूर्ण धार्मिक स्वतन्त्रताका साथ परमेश्वरको महिमा गर्न सक्नेछौँ। तसर्थ हाम्रो अभियान नेपाली क्रिस्चियन समुदायको स्वाभिमान र पहिचान भन्ने मूल नाराका साथ राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालको 13औं राष्ट्रिय भेला 2077 साल असोज 11 गते, तदनुसार 2020 सेप्टेम्बर 27 तारिकका दिन भर्चुअल विधि जुम एप मार्फत अपराह्न 4:45 बजे आयोजना हुने भएको छ। उक्त भेलामा महासङ्घका सबै पदाधिकारीहरू, सदस्यहरू, महादेश प्रमुखहरू, सद्भाव दूतहरू तथा देश विदेशमा रहनुभएका सम्पूर्ण नेपालीभाषी मण्डलीका पास्टर, अगुवा तथा मण्डलीका विश्वासी जीवहरूको गरिमामय उपस्थितिका लागि हार्दिक आमन्त्रण पनि गर्दछौँ। साथै यस भेलालाई सफल पार्नका लागि सबैले हाम्रो सर्वशक्तिमान परमेश्वरसँग प्रार्थना गरिदिनु हुन हार्दिक अनुरोध पनि गर्दछौँ। धन्यवाद। प्रवक्ता रेभरेन्ड उद्धव छिमुरेज्यूलाई धेरै धन्यवाद। उहाँले प्रेस विज्ञप्तिलाई वाचन गरी हामीहरूको बिचमा दिनुभएको छ र यहाँहरूको हातमा पनि हामीले प्रेस विज्ञप्ति उपलब्ध गराएका छौँ र
र यो प्रेस विज्ञप्ति माथि केही छोटो प्रकाश पारिदिनको लागि उपमहासचिव पास्टर धनराज घिमिरेज्यूलाई मैले समय दिनेछु, उहाँले समय दिनुहुनेछ। जय मसी, नमस्कार। यहाँ उपस्थित महासङ्घका केन्द्रीय पदाधिकारीज्यूहरू, अध्यक्ष लगायत केन्द्रीय पदाधिकारीज्यूहरू लगायत पत्रकार मित्रहरू, राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपाल आज 13 वर्ष पुरा गरी 14औं वर्षमा लागेको अवसरमा हामीले 13औं वार्षिक उत्सव मनाउन लागिरहेका छौँ। तसर्थ यस वर्ष यो एकदम विशेष पनि छ र प्रतिकूल अवस्थाका बावजुद हामीले यो राष्ट्रिय भेला गर्न लागिरहेका छौँ र यो वर्ष हामीलाई भौतिक रूपमा हामीले भेट गर्न सक्दैनौँ, तर पनि हामीले जुम एप मार्फत भर्चुअल विधि मार्फत हामीले 13औं राष्ट्रिय भेला हामीले गर्न लागेका छौँ र यस भेला एकदमै महत्त्वपूर्ण छ र हामी यस्तो दिनहरूमा र यस्तो प्रतिकूल अवस्थामा हामीहरू नेपाली क्रिस्चियनहरू छन् रहेको अवस्थामा हामीहरू सबै पक्षबाट, समाजबाट, राज्य पक्षबाट हामीहरू अपमानित भइरहेको साथै विभिन्न लाञ्छनाहरू लगाउने, झुटा मुद्दाहरू लगाउने त्यस्ता क्रियाकलापबाट हामीहरू नेपाली क्रिस्चियन समुदाय आज गुज्रनु परेको हामी सबैलाई थाहा छ। तसर्थ पनि राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालले जुन 13औं राष्ट्रिय भेला गर्दैछौँ, यसले एउटै सन्देश हामीले दिन के चाहेका छौँ भने हाम्रो अभियान नेपाली क्रिस्चियन समुदायको स्वाभिमान र पहिचानको लागि, यो स्थापित गर्नको लागि, किनकि नेपाली क्रिस्चियन समुदाय पनि राज्यको एउटा अभिन्न अङ्ग हो र हामीहरू नेपाली क्रिस्चियन नागरिक हौँ र हामीहरूले प्रजातन्त्रको स्थापना पश्चात स्वास्थ्य र शिक्षाको क्षेत्रमा क्रिस्चियनहरूले हाम्रो देश नेपालमा महत्त्वपूर्ण भूमिका निर्वाह गरे तापनि राज्य पक्षबाट र अन्य सामाजिक क्षेत्रहरूबाट नेपाली क्रिस्चियनहरूलाई सधैँ नै एउटा अपराधिक व्यक्तिको रूपमा अपराध गरेको जस्तै गरेर जुन खालके व्यवहार गरेको छ, त्यसलाई हामी सबै एकजुट भएर सहकार्य गर्दै एकतामा रहेर हामीले यो सबै खालके लाञ्छनाहरूलाई चिर्नुपर्ने आजको टटकारो आवश्यकता हाम्रो सामु छ र यो राष्ट्रिय भेलाको एउटा मूल उद्देश्य पनि त्यही हो। हामी एकतामा रहौँ, एकजुट भौँ र सहकार्य र सहभागितामा हामीले जुन खालके नेपाली क्रिस्चियन समुदायको समस्याहरू छन्, मुद्दाहरू छन्, राष्ट्रको कन्सर्न एथोरिटिजहरूमा पुर्याउनु र त्यहाँनिर आवाज बुलन्द पार्नु हामीहरूको आजको आवश्यकता हो र त्यही कुरा गर्नको लागि पनि राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपाल लागि परेको छ। अहोरात्र खटिकन हामी त्यसमा लागिसकेका छौँ, लागिपरेका छौँ र हामी यही आह्वान गर्नको लागि पनि यो सबै नेपाली क्रिस्चियनहरूको मुद्दाको लागि, सवालहरूको लागि र हाम्रो अधिकार सुनिश्चित गर्नको लागि राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपाल र नेपाल सरकार बीच 3 बुँदा र 6 बुँदा सहमतिहरू भइसकेको अवस्था छ र यदि हामीहरूले यो सहमतिलाई एकजुट भइकन कार्यान्वयन गऱ्यौँ भने राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालको के ठहर छ भने नेपाली मण्डली र नेपाली क्रिस्चियन समुदायको करिब 70-80% समस्याहरू र मुद्दाहरूको सम्बोधन हुन्छ भन्ने कुरा राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालको यो ठहर छ। त्यसकारणले पनि यो 13औं राष्ट्रिय भेला एकदमै महत्त्वपूर्ण छ र यो भेलाले हामीले यही सन्देश दिन खोजिरहेका छौँ कि हामी एकजुट हौँ, सहकार्य गरौँ र त्यो गर्दै हामी अगाडि बढ्यौँ भने हाम्रो क्रिस्चियन समुदायको स्वाभिमान र अधिकारहरू सबै कुरा सुनिश्चित हुन्छ, स्थापित हुन्छ र हामीहरू धार्मिक, सामाजिक, आर्थिक समावेशी र समृद्ध नेपालको परिकल्पना गर्दै हामी अगाडि बढ्न सक्छौँ र हाम्रो देशलाई पनि हामीले समृद्ध बनाउन सक्छौँ। जुन चाहिँ अहिले हाम्रो राष्ट्रको सुखी नेपाल, सुखी नेपाली, समृद्ध नेपालको जुन परिकल्पना छ, जुन नारा छ, यसलाई हामी नेपाली क्रिस्चियन समुदायले पनि यसलाई साथ सहयोग गरिकन हामी यसलाई पुरा गर्न सक्छौँ भन्ने हाम्रो यो प्रतिबद्धता छ। यो भन्दै हामी यही
आग्रह गर्न चाहन्छौँ सबै दाजुभाइ दिदीबहिनीहरूलाई कि यसमा प्रार्थनाको लागि हामी अपिल गर्दछौँ। आजसम्म जति योगदान गरिराख्नु भएको छ पत्रकार मित्रहरूले त्यसको लागि पनि धन्यवाद दिन चाहन्छु र आजको उपस्थितिको लागि धन्यवाद दिन चाहन्छु। हामी सबैजना एकदमै पोजिटिभ भएर परमेश्वरको राज्यको वृद्धिको लागि र क्रिस्चियन समुदायको हक र हितको सुनिश्चितताको लागि हामी अगाडि बढ्नेछौँ र तपाईँलाई आजको लागि धन्यवाद दिँदै आगामी दिनहरूमा पनि हामी सहकार्य गर्दै सँगसँगै अगाडि बढौँ भन्ने इच्छा व्यक्त गर्न चाहन्छु।